त्यस्तो गतिलो रूपमा प्रहार गर्न सक्दैन सायद अस्ति पछिल्लो चरण उहाँलाई के लागिरहेको थियो भने अब यो देशको चाहिँ सबैभन्दा ठुलो सेलिब्रेटीमै हो होइन मैले गराएको कुरा मात्रै सबै ठिक हुन्छ भन्ने उहाँलाई लागिरहेको थियो होइन त्यो भ्रम पनि जनताले चाहिँ चिर्दै अब जस्तो लाग्छ है त्यो तपाईँ एउटा कुरो मलाई भन्नु तपाईँ खास कोबाट परिचालित हो रवि लामी छाडा त धेरै जनताले मन पराएको व्यक्ति हो

नागरिकता चाहिँ दुईवटा रहेछ भन्ने मलाई थाहा भएन उग होइन तपाईँको चाहिँ सहकारीले चाहिँ टेलिभिजनको नाममा ऋण लिएको रहेछ त्यो पनि मलाई थाहा भएन आफूसँगै हिँड्ने ड्राइभर मऱ्यो त्यो पनि मलाई थाहा भएन हेर्नुहोस् है अनि आफूसँगै हिँड्ने रिपोर्टिङ गरेर मान्छे मऱ्यो त्यो पनि मलाई थाहा भएन भनेको यो देशमा केही पनि थाहा नहुने मान्छेलाई गृहमन्त्रीसम्म जनताले बनाउँछन् भने होइन अनि तपाईँको त्यो नयाँको नाममा अनि जे कुरा थाहा छैन कसैले केही थाहा नभएको मान्छेलाई किन गृहमन्त्री बनाउनु केही ठानामा मान्छेलाई किन पार्टी सभापति बनाउने होइन कि त दुइटा कुरा हुन्छ यो चाहिँ कि चाहिँ नेपाली जनताले होइन यो देशमा अब हामी पुरानो देखेको अगतिको भएर जे भयो नि हामीलाई ठिक छ भन्नु पर्यो होइन होइन भने भोग लाग्यो भने खाने छुट्टा हामीलाई छैन भोक लाग्यो भने छैन नि त राम्रो कुरा ल्याउनु भयो त यतिखेर हामी वैदेशिक रोजगार उद्धार नेपालमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नुको लागि वैदेशिक रोजगार उद्धार नेपालकै प्रवक्ताजी हुनुहुन्छ दिपक विषी हामी पहिला उहाँलाई स्वागत गरौँ नमस्कार, नमस्कार दे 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 संचे उन्जा। संचे उन्जा। सर हाम्रो कार्यक्रममा यहाँलाई स्वागत नमस्कार हजुर धेरै धेरै धन्यवाद सञ्चय हुनुहुन्छ सञ्चय पछिल्लो समयभन्दा पनि अहिले वर्तमान अवस्थामा होइन राजनीति अवस्थालाई हे सर र हेर्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ होइन तपाईँले चाहिँ कसरी नियालिराख्नु भएको छ वर्तमान राजनीति अवस्था अहिलेको वर्तमान राजनीतिक अवस्था पुराना भ्रष्टाचार र पुराना विभिन्न अब राज्य चलाएर रा एकदमै धेरै अनुभवी भएका तर भ्रष्टाचारले दलदलमा फँसेका नेताहरू र नयाँ तर उठफट्याङ गतिविधि गरेर अगाडि आउन खोज्ने नेताहरूको बिचमा ठुलो सङ्घर्ष चलिरहेछ हजुर त्यसको बिचबाट जुन परिस्थिति निर्माण हुन्छ त्यसलाई नयाँ राजनीतिक कोर्सको रूपमा अगाडि जाने सम्भावना छ जुन यो अस्ति भर्खरै कास्की जिल्लामा रवि लामी छानेलाई जसरी एउटा मकैको खोयाले हानियो नि कतिपय व्यक्तिहरूले यहाँ बजारमा के ल्याउन थाल्यो भन्ने कुरा गर्ने रवि लामी छानेले स्वयं हानेका कि भनेर यसरी विश्लेषण गरिरहेको छ तपाईँको भनाइ के छ यसमा यस्तो छ तपाईँको उहाँले आफै हान्न लगाउनु भयो अथवा त्यो खालको परिस्थिति यसरी उत्पन्न भयो भन्ने बजारमा हल्ला चाहिँ hmm. <Sw revisit> छ होइन तर मलाई लाग्छ पुरानाहरूलाई उहाँहरूले जसरी हिलो छ्याप्ने गर्नुहुन्थ्यो उहाँहरूप्रति जनताले त्यसै गरे हो जस्तो लाग्छ है मलाई चाहिँ उहाँले नयाँ जति पनि आउनु भएको छ नि उहाँहरू पनि पुरानै सर अब जनताले सोच्न थालेका त उहाँहरूलाई पनि उहाँहरूले जसरी पुरानाहरूलाई बेसरी गाली गरेर आगो ओकलेर टुडी खेलमा घुमे नाकको नाकुको डाँडी भाँचिने गरी लात्ताले हान्छु भनेर चाहिँ पुराना नेताहरूलाई जसरी चाहिँ उहाँहरूले गाली गर्नुभयो होइन हो त्यसैको परिणाम काम गरिनस् भने तेरो पनि नाकको डाँडी भाँचिन्छ भनेर जनताले त्यो सिम्बोलिक प्रहार गरे हुन् अलि चाहिँ अरू नै केही हान्न खोजेको थियो होला अब खोज खोया भेटे खोया हालेर त्यही परिस्थिति छिरिदारा भयो भन्ने लाग्छ मलाई यो त एउटा पहिलो नै भयो नि जस्तो पहिला विगतमा पनि हामीले देखेका छौँ कतिले जुत्ता खाएँ कतिले झापड खाए होइन कतिले पन्चहरू खाए हो तर यो यो अवस्थामा आएर कास्की जिल्लामा जसरी मकैको खोया खोया प्रहार भयो यो खोया हान्ने चाहिँ सिस्टम आएछ क्या अब अब फेरि होइन म मलाई जहाँसम्म लाग्छ अब भिआइपीहरूको यस्तो छ कि बिचरा भिआइपीहरूसँग चाहिँ असन्तुष्ट हुने मान्छेहरूको त्यस्तो गतिलो रूपमा प्रहार गर्न सक्दैन सायद अस्ति समय चाहिँ खुग्री नै प्रहार भयो होइन विरुद्ध चाहिँ खुग्री नै प्रहार भयो नत्र चाहिँ प्राय अब भिआइपीहरूप्रति आक्रोश पोख्ने मान्छेहरूको चाहिँ जुन मनस्थिति साथ उनीहरू त्यहाँ पुगेका हुन्छन् त्यहाँ पुगे बेला उनीहरूले त्यो चिजहरू भेटाउँदैनन् जे चिज भेट्छ न पानीको बोतल भेटेँ त्यसैले हान्ने जुत्ता भेट्यो त्यसैले हान्ने खोया भेटेँ त्यसैले हान्ने होइन अनि फेरि अहिले पछिल्लो चरण उहाँलाई के लागिरहेको थियो भने अब यो देशको चाहिँ सबैभन्दा ठुलो सेलिब्रेटी मै हो हो होइन मैले गराएको कुरा मात्रै सबै ठिक हुन्छ भन्ने मलाई लागिरहेको थियो होइन त्यो भ्रम पनि जनताले चाहिँ चिर्दै आयो जस्तो लाग्छ है त्यो तपाईँ एउटा कुरो मलाई भन्नु तपाईँ खास कोबाट परिचालित हो रवि लामी छाडे त धेरै जनताले मन पराएको व्यक्ति हो

नागरिकता चाहिँ दुइटा रहेछ भन्ने मलाई थाहा भएन होइन तपाईँको चाहिँ सहकारीले चाहिँ टेलिभिजनको नाममा ऋण लिएको रहेछ त्यो पनि मलाई थाहा भएन आफूसँगै हिँड्ने ड्राइभर मऱ्यो त्यो पनि मलाई थाहा भएन हेर्नुहोस् है अनि आफूसँगै हिँड्ने रिपोर्टिङ गरेर मान्छे मऱ्यो त्यो पनि मलाई थाहा भएन भनेको यो देशमा केही था पनि थाहा नहुने मान्छेलाई गृहमन्त्रीसम्म जनताले बनाउँछन् भने होइन अनि तपाईँको नयाँको नाममा अनि जे कुरा थाहा छैन कसैलाई केही थाहा नभए मान्छेलाई किन गृहमन्त्री बनाउनु केही थाहा नभए मान्छेलाई किन पार्टी सभापति बनाउने होइन कि त दुइटा कुरा हुन्छ यो चाहिँ कि चाहिँ नेपाली जनताले होइन यो देशमा अब हामी पुरानो देख्यो वक भएर जे भयो नि हामीलाई ठिक छ भन्नुपऱ्यो होइन होइन भने भोग लाग्यो भन्दै फोहोर खाने छुट हामीलाई छैन लाग्यो भने राम्रो कुरा खानेकुरै खानु पऱ्यो नि त होइन खाने कुरो भएन नि त भोग लाग्यो भन्दैमा मलाई बेसरी टन्न भोग लागेको छ भन्दैमा होइन अगाडि फोहोर भेट्ने खान्छु जे भेट्ने खान्छु भन्न त भएन नि त अहिलेको राजनीतिक परिदृश्य पनि त चाहे रवि लामी छाने होस् चाहे बालेनी होस् चाहे हर्के साम्पाङ होस् यी सबैजना मान्छे परिपक्व भएर आउनुपर्छ होइन कस्तो लाग्छ लाग्छलाई मलाई सामाजिक र एकदम श्रमजीवी मान्छे लाग्छ होइन तर व्यवहार चाहिँ कस्तो लाग्छ भने मुकुन्देको भन्दा पनि अलिक अर्कै स्तरको हो कि मुकुन्द मैले भने तपाईँको जनताको जनमत पाएँ भनेर फुर्किन मान्छे हुन्न क्या मान्छे माथि नै हुन्छ एक प्रकारले जस्तो लाग्यो भनेको मात्रै होइन बालन रवि जो नयाँ भन्नेहरू हुनुहुन्छ नि उहाँहरूलाई फेरि हामी के भनिरहेको छौँ भने उहाँहरूबाट आशा पनि छ क्या हामीलाई उहाँहरूलाई चाहिँ नेपाली जनताले ठुलो चाहिँ सोचका साथ ठुलो आक्रोश चाहिँ उहाँहरूमा पोख्या हो क्या नेपाल पूर्व पुराना दलहरूको विरुद्ध चाहिँ ठुलो आक्रोश आन्दोलनको रूप चाहिँ उहाँहरू हो त्यही भएर उहाँहरूले चाहिँ म त पुरै सगरमाथाबाट झरेको भनेर बुझ्नु भएन के म त चन्द्रमाबाट झरेको भनेर बुझ्नु भएन उहाँहरूले के बुझ्नु पऱ्यो भने म पनि नेपाली जनता जस्तै भैमा सुत्ने मान्छे हो होइन हालको नेपालको परिस्थिति देखेर वाक्क दिग भएर जनताले चाहिँ हामीलाई चुनेर त्यहाँ पठाएका हुन् होइन त्यो भइसकेपछि हामीले जनमतको सम्मान गर्दै परिपक्व रूपमा व्यवहारिक रूपमा पुरानाहरूले भन्दा मेच्योर काम गर्न पऱ्यो होइन हल्ला हल्ला धेरै गर्ने काम थोरै गर्ने अनि तपाईँको अन्टरसन्टरमा होइन अरूको तुलनामा हर्कले धेरै काम गरिरहेछन् अरूको त धेरै कुरा छ होइन अरूको चाहिँ काम गरे किन गर काम गर्नु भएको छ कामभन्दा धेरै स्टन्ट छ काम भन्दा कामभन्दा धेरै स्टन किन छ भन्नु त भने काम गर्ने कोसिस चाहिँ छ उहाँको स्पिरिट छ नि काम गर्ने स्पिरिटलाई चाहिँ म सम्मानै गर्छु होइन तर काम गर्ने स्पिड जति छ त्यो अनुसारको काम चाहिँ उहाँले गरिरहनु भएको छैन गर्न सक्नु भएको छैन या गरिरहनु भएको छैन अनि कहिले कहिले उहाँको छताछुल्लो हुने अभिव्यक्तिले चाहिँ के देखाउँछ चा भने अलिक ओभर स्मार्ट भएको हो कि जस्तो चाहिँ देखाउँछ कि त्यो ओभर ओभर स्मार्ट भएर चाहिँ जनताको काम गर्न सकिन्न अब ए अर्को म अलिकति यता आएँ धनगढी धनगढीका मेयर गोपी अमालको काम कस्तो लाग्छ यहाँलाई हो अहिले चाहिँ मलाई के लागिरहेको भने अलिक सबैभन्दा काम गर्ने मान्छे चाहिँ बरु हो यहाँनिर हो कि राजनीति बुझेको मान्छे र नबुझेको गोपी हमाल चाहिँ राजनीतिक कार्यकर्तै हो राजनीति बुझेको मान्छेलाई हिजो पुरानो दल र नयाँ दलमा फरक यति हो कि नयाँ दल भनेर राजनीति नबुझेका मान्छेहरूले चाहिँ उर्फट्याङ गरेर अगाडि आउन खोजिरहेछन् भने गोपी हमाल भनेको राजनीति बुझेको मान्छे हो उहाँहरूले चाहिँ जनताको समस्या पनि बुझेको राजनीति पनि बुझेको हो यति बेला साँच्चीकै नेपालले सिक्ने हो भने गोपी हमालबाट सिक्ने हो कि आज चाहिँ किन मिडियामा खासै आउनु पनि रुचाउनु न हो किन आउने त काम गर्ने मान्छेले किन आउने भनौँ न जनताको काम गरे पुग्छ नि त होइन गोपी हमालले धनगढीका मान्छेलाई खुसी बनाए पुग्छ के उहाँले

उसिङै नेपालको जिम्मा लिनु पर्दैन नि त होइन बालन शाहले महानगरको मात्रै काम गरे पुग्छ के सिंहदरबारसँग रिस गर्दै पर्दैन अरूसँग रिस गर्दै पर्दैन होइन अनि तपाईँको हाम्रो हर्क साम्बाङले पनि त्यहीँ धरानमा बसेर तपाईँको धरानको जनताको सामाजिक आर्थिक राजनीतिक रोजगार जनजीविकाको समस्या हेरे पुग्छ के काठमाडौँ आउने स्टनबाजी गर्ने बालनसँग हात मिलाउने घरि के गर्न लाग्यो भन्ने घरि के भन्ने होइन हामी त यस्तो हो सघाइदिन्छौँ भन्ने होइन यो चाहिँ तरिका भएन कि अलि अलि फरक भयो पछिल्लो जसरी सामाजिक सञ्जालमा गोपी हमालको एउटा कामलाई धेरैजना जनताले सल्युट गरिरहेका छन् अर्थात् केही हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ भोजराज थापाजीले पनि एउटा अन्तर्वार्ता लिनुभएको छ उहाँले चाहिँ एउटा सब हुन्छ नि सबलाई चाहिँ राख्ने एउटा केही बक्सहरू बनाएर ल्याएको जस्तो स... भनेर चाहिँ हामीले सामाजिक सञ्जालमा दिएको हेर्नुभयो होला यहाँले भिडियो थियो मैले पनि हेरेको थिएँ के लाग्यो त्यो विषयमा चाहिँ यहाँलाई यस्तो छ होइन उहाँले दुई तिनवटा नयाँ नयाँ कामहरू गरिनु भएको त्यहाँ चाहिँ त्यो एउटा नयाँ छ नि त्यो सब सबहरू राख्ने बक्साहरू बनाउने त्यहाँमाथि चाहिँ बिरुवा चाहिँ तपाईँको सार्वजनिक ठाउँमा बिरुवा चाहिँ आफ्नो जसको घर पितृ चाहिँ बितिया छ उसको नाममा चाहिँ त्यो बिरुवा चाहिँ राख्ने र जसको पितृ बितेको उसको नाममा राखे हो उसले चाहिँ तपाईँको पाँच हजार चाहिँ नगरपालिकालाई शुल्क बुझाउने त्यसपछि चाहिँ उसैले आएर त्यो नगरपालिकाले त्यो चाहिँ बिर्छ राखिदिन्छ त्यसको संरक्षण चाहिँ जो जो चाहिँ पब्लिक हो उसले गर्ने त्यसपछि आफ्नो अपनत्व आफ्नो पन्न हुन्छ भनेर उहाँले धेरै कुराहरू चाहिँ अहिले गोपी हमालले पछिल्लो समय प्रत्यक्ष जनतासँग जोडेर गर्ने गतिविधिहरू चाहिँ मलाई लाग्छ अरूले चाहिँ स्ट्यान्डबाजी धेरै गर्नु भएको छ होइन तर गोपी हमालले चाहिँ जनतासँगै जोडिएर जनताकै काम गरिरहेको चाहिँ गोपी हमाललाई देख्न सकिन्छ यति बेला जस खुसी हुनुहुन्छ तपाईँ उहाँको काम देखेर चाहिँ अब पछि के हुन्छ म भन्न सकिदिनँ तर अहिलेको हिसाबले गोपी हमाल चाहिँ टपमा हुनुहुन्छ एक नम्बरमा हुनुहुन्छ अब म एउटा प्रश्न सोध्छु है आ, यो प्रश्न सायद सम्भवतः तपाईँलाई धेरै सजिलो लाग्छ होला किन भन्दा मलाई लाग्छ तपाईँले जसरी अन्तर्वार्ता दिनुहुन्छ अभिव्यक्ति दिनुहुन्छ त्यो हिसाबले मैले यसो अनुमान गरेको होइन अहिले सामाजिक सञ्जालमा तिनजना मेयरको चर्चा छ परिचर्चा छ तिनजना मध्ये चाहिँ गोपी हमाल बालेन्द्र शाह र हर्का साम्पाङलाई चुन्नु पर्दै नम्बर एक मेयर कसलाई भन्नुहुन्छ यहाँले गोपी अल गोपी अमाल दोस्रोमा दोस्रोमा साम्पाङ तेस्रोमा हस् <laughs> समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद वैदेशिक <laughs> रोजगार उद्धार नेपालका प्रवक्ता हुनुहुन्थ्यो भर्खरै हामीसँग कुराकानी गरिराख्नु भएको छ र उहाँलाई धन्यवाद दिँदै आजको यो भिडियोबाट बिदा चाहन्छु र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला हस् धन्यवाद यहाँलाई समय र सम्वादको लागि धन्यवाद